र आज पूजा तामाङ ग्रेसीद्वारा रचित आशाको किरण कविता सङ्ग्रहको लोकार्पण कार्यक्रममा आज हामी समक्ष हुनुहुन्छ पूजा तामाङकी आमा परिना तामाङ. उहाँलाई हामी बर्निङ न्युज अफ लाटपन्चुमा स्वागत गर्न चाहन्छौँ. र आज पूजा तामाङ तपाईँको छोरीले है उहाँको सानैदेखिको एउटा इच्छा कविता लेख्ने कविता कोर्ने र किताब निकाल्ने सानैदेखिको इच्छा आज पुरा हुँदाखेरि तपाईँलाई के कस्तो महसुस भइरहेको छ त? अब मलाई त एकदमै खुसी पनि लागिरहेछ, दुःख पनि लागिरहेछ. होइन, म त कति भित्रभित्र रुएँ पनि अघि, होइन, मेरो मन रुइरहेको थिएँ, तर पनि अब अरूकोसँग हाँसिरहेको छु. उसको सानैदेखि इच्छा थियो, लेख्थ्यो कविताहरू, सानैदेखि बिमारी, होइन, सानैदेखि बिमारी, कति हामीले उसलाई ट्रिटमेन्ट गऱ्यो, होइन, र पनि अब उसलाई नहुने, होइन, अब जाति नहुने, होइन, त्यही कारण अहिले ऊ अब त्यतिकै राम्रै थियो. राम्रो बिहा भयो, बिहा भएको सायद अहिले कति 9 वर्ष भयो होला, होइन, राम्रै थियो. अचानक उसलाई त्यो अब त्यो एउटा भ्याक्सिन हानेको, होइन, भएर उसलाई उसको एकपट्टिको लङ्समा ड्यामेज भइरहेको छ, होइन, अर्को साइड पनि अब अलिअलि भेटिरहेको छ. त्यही कारण पोहोर पनि भेरो लग्यो, होइन, भेरो लगेर अलिक अब राम्रो भयो. त्यही कारणले गर्दा उसलाई 6 महिना बाद त बोलाएको थियो, होइन, अन्त जानेवालै छ. अब चाहिँ छिरछिटो गएर अस्वस्थ थियो, हिजोसम्म बिमारी थियो, दबाई पानी गर्दै थियो, इन्जेक्सन लायो, अलिक राम्रो भयो. त्यही कारणले अब उसको इच्छा सानैदेखि थियो, र उसको भाइ र भाइ प्रयास, होइन, प्रयासको कोसिस पनि थियो पुरा. अब उसको कविताको विमोचन चाहिँ गरिदिने, होइन, चाँडै नै. त्यही भएर चाहिँ उसले छिटछिटो गरेर चाहिँ यो 24 तारिक राखेर चाहिँ आज 24 तारिक उसको फिक्स भएर चाहिँ अब गरिदियो. त्यही कारण म अब खुसी पनि छु, दुःखी पनि छु, भित्रबाट दुःखी छु, बाहिर हाँसिरहेको छु, होइन, मेरो मन चाहिँ रुइरहेको छ. तर म चाहिँ अब यतिको सक्सेस हुन्छ भनेर चाहिँ मलाई थिएन नि त, होइन, अब गर्नु सक्दिनँ जस्तो लागिरहेको थियो नि त. अब आएर उसको झटाझट गरिदिएँ, हामीले आज अब सबै भइरहेको छ, राम्रो चलिरहेको छ आज. र एकदमै हजुरलाई धन्यवाद है, हाम्रो बर्निङ न्युज अफ लाटपन्चरलाई समय दिनेकोमा धन्यवाद. धन्यवाद.